माननीय क्षेत्र विधायिका श्रीमती राज कुमारी थापा जीलाई सहित मनोज छेत्री को परिवारलाई यस अभिनन्दन पत्र साथै स्मृति चिन्ह stood first 42.2
पुणे म्याराथन जितेकोमा हार्दिक बधाई दिन्छौ। उनले हैदराबाद र कोलकाताको धावकलाई पछि पार्दै आफ्नो समय 13 सेकेन्डले सुधार गरी प्रथम स्थान प्राप्त गर्न सफल भएकी छिन्। म्याराथन प्रति उनको समर्पण सिक्किमका धेरै युवा एथलिटहरूका लागि प्रेरणा भएको छ। उनको भविष्यमा सबै प्रयासहरूमा हामी शुभकामना दिन्छौँ। सुश्री आशापुर बताउँ अभिनन्दन पत्र स्वीकार गर्दै माननीय क्षेत्र विधायिका श्रीमती राजकुमारी थापाज्यूलाई सहित मनोज छेत्रीको परिवारलाई यस अभिनन्दन पत्र साथै स्मृति चिन्ह हस् गुड आफ्टरनुन। तपाईँहरूलाई स्वागत छ याङयाङ सब डिभिजनमा। है, हामीले सब डिभिजनल लेभलको इन्डिपेन्डेन्स डे सेलिब्रेट गर्दैछौँ यहाँनिर। अनि हामी चाहिँ मेनली चाहिँ के छ भन्दाखेरि योपालिको थिम आजादीका अमृत महोत्सव एन्ड हर घर तिरङ्गाको बेसमा चाहिँ यो सेलिब्रेसन गर्दैछौँ है। अनि हामीले चाहिँ यहाँनिर सबै स्कुल चाइल्ड सेन्ट्रिक है स्कलास्टिक एक्टिभिटिजहरू उयोहरू लगाएको छौँ। अनि त्यही हिसाबले नै सेलिब्रेट गर्दैछौँ एलङ विथ द अर्गनाइजिङ कमिटी स्कुल है सबैजना मिलेर चाहिँ। अनि 28 हामीले स्टार्ट गरेको, आज चाहिँ हाम्रो फाइनल हो। अनि त्यसरी नै एभ्री अल्टरनेट डेमा चिफ गेस्टहरू आउनु भएको थियो यहाँनिर। अनि एभ्री डे नै हामीले यो सेलिब्रेसन राख्दैछौँ। मनोज छेत्रीको मेमोरीमा हामीले चाहिँ फुटबल टुर्नामेन्ट अर्गनाइज गरेको छौँ है। त्यसको फाइनल चाहिँ आज हो, कप लिफ्टिङ चाहिँ। त्यो चाहिँ हामीले याङयाङकै हो है, अनि उहाँकै मेमोरीमा चाहिँ हामीले यो अर्गनाइज गरेको छौँ आजादीको अमृत महोत्सवमा चाहिँ। सबै आज देख्न पाएको धेरैजना है अब यहीँकै क्षेत्रका लागि चाहिँ फेलोसिप पनि गरेको थियो, को को हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ किन फेलोसिप गरिदिनु? हाम्रो यस कार्यक्रममा विशेष गरेर आज हामी सर्वसम्मतिले यो हाम्रो अर्गनाइजिङ कमिटीका सबै सदस्यहरू मिलेर एउटा हामी निष्कर्षमा पुगेका थियौँ कि यस क्षेत्रमा विभिन्न क्षेत्रमा योगदान पुर्याउनु हुने हाम्रा समाजका व्यक्ति विशेषहरूलाई हामीले आज सम्बर्धना जनायौँ, जसमा पोस्ट ह्युमसली हामीले शहीद मनोज छेत्री जो हाम्रो यसै क्षेत्रको हुनुहुन्थ्यो, उहाँ सिक्किम स्काउट्समा कार्यरत हुनुहुन्थ्यो, सर्भिसमै हुँदाहुँदै उहाँको देहान्त भएको थियो, भर्खरैको घटना हो। उहाँको परिवारलाई हामीहरूले सम्बर्धना जनाउने आज मौका पायौँ। त्यस पछाडि हाम्रो यसै स्कुलबाट रिटायर्ड शिक्षिका जो नेसनल अवार्डी पनि हुनुहुन्छ पिएल भुटियाज्यू, उहाँलाई पनि समितिको तर्फबाट आइडिसिसी इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटी याङगाङको तर्फबाट आज सम्बर्धना जनायौँ। त्यस पश्चात हामीहरूले स्वर्गीय श्री भाइचुङ भुटिया सर जो यसै क्षेत्रमा कार्यरत हुनुहुन्थ्यो, शिक्षक हुनुहुन्थ्यो, प्राथमिक शिक्षक हुनुहुन्थ्यो, तर उहाँ यस्तो स्पोर्ट्समा खेलकुदमा एकदमै ज्यादा इन्ट्रेस्ट राख्ने मान्छे र यस्तो 15 अगस्त सालै पछि अर्गनाइज हुँदाखेरि उहाँको योगदान ठुलो योगदान रहने गर्थ्यो, तर यसपालि उहाँलाई हामीहरूले एकदम मिस गरिरहेको छौँ, उहाँको कमी खड्किरहेको छ। तर पनि हामीहरूले उहाँको परिवारलाई आज सम्बर्धना व्यक्त गर्ने मौका पायौँ। म्याराथन गोल हाम्रो लिङ्मुको यही कन्स्टिट्युएन्सीभित्रको हुनुहुन्छ आशापूर्वा तामाङ, उहाँलाई अनि हाम्रो पाराग्लाइडर भाइ आजादीको अमृत महोत्सवको पर्दामुनि अर्गनाइज गरिएको इन्डिपेन्डेन्स डे सेलिब्रेसनमा उहाँलाई सम्बर्धना जनाउनु पाउँदा समस्त समष्टिकै मानिसहरूले गौरवान्वित महसुस गरिरहेका छौँ। हजुर, मानिसहरू कतिले पार्टिसिपेट गरिरहेको छ, जति पनि युवाहरूलाई हामीले देख्न पायो कि धेरैवटा स्कुललाई पनि तपाईँले लिएर समेटेर चाहिँ कार्यक्रम गरिरहनु भएको थियो है, पार्टिसिपेसन कस्तो थियो त्यो? ह्याप्पी इन्डिपेन्डेन्स डे तपाईँहरूलाई। र यसपालि हामीले एसएमसी यहाँबाट र एसडिएम लेभलको म्यामहरू र सबै अफिसर्सहरू र फिडर स्कुल सबै भएर चाहिँ हामीले एकदमै ग्रान्ड पाराले गऱ्यौँ सबैको कोअर्डिनेसनमा। र योपालि अब विशेष गरी यो कोभिडले गर्दा होला 2 वर्षको ग्याप प्लस अहिलेको हाम्रो अनेबल प्राइम मिनिस्टर साथै यहाँका सामान्य मुख्यमन्त्री प्रेमसिंह सरको
इनिसिएटिभ मा जुन चाहिँ यो पाली हर घर तिरंगा प्लस अब चारैपट्टि यसको क्युरियोसिटी जुन चाहिँ 75वा हामीले जुन चाहिँ इन्डिपेन्डेन्स डे मनाउनु को लागि उहाँले जुन चाहिँ हौसला हामीलाई जोश दिनुभएको छ त्यसमा सबै मानिसहरूकोबाट धेरै यसमा क्युरियोसिटी आएर चाहिँ सबैले म्याक्सिमम पार्टिसिपेट गर्यो अब एउटा फेस्टिभल जस्तो हामीले यो पाली यहाँनिर गऱ्यौँ र यसमा हामीले सँगसँगै अब मेमोरियल कप र अरू विशेष गरी नानीहरूको जुन चाहिँ कोभिडले गर्दा पुरा ग्याप भएकोले गर्दाखेरि हामीले उहाँहरूलाई स्टुडेन्ट ओरिएन्टेड पुरा प्रोग्रामहरू गऱ्यौँ त्यसमा विशेष गरी हामीले फेडरल स्कुलको ओपन पेट्रियोटिक डान्स कम्पिटिसन राख्यौँ त्यसमा हामीले उहाँहरूलाई प्राइज विथ सम एमाउन्ट एउटा इन्करेज गर्नुको लागि दियौँ साथै एसएचजीका पनि सबै नियर बाई हाम्रो एरियाकोहरूलाई उहाँलाई पनि बोलाएर उहाँले नि एकदम राम्रो पर्फर्मेन्स दिनुभयो र साथै मैले हेर्दाखेरि जुन यो आजको ग्यादरिङ छ हाम्रो एकदमै सक्सेसफुल भयो र सबैको कोअर्डिनेसन यसमा थियो र म यति नै भन्न चाहन्छु।